स्यान्टु श्रेष्ठ नेपाली खेलकुदको एउटा यस्तो नाम हो जसले प्रतिस्पर्धाबाटै ओलम्पिकमा सहभागिता जनाउने तेस्रो खेलाडीका रूपमा इतिहास लेखेको छ। ओलम्पिकमा नेपालको सहभागिताको कथा लामो भए पनि छनौट चरण पार गरेर विश्व खेलकुदको महाकुम्भका लागि आफूलाई लायक बनाउने स्यान्टु तेस्रो नेपाली खेलाडी हुन्। नेपालले सन् 1964 जापानमा भएको संस्करणबाट ओलम्पिकमा सहभागिता जनाउन थालेको थियो। सधैँ आइओसीबाट प्राप्त हुने वाइल्ड कार्डको भरमा ठेगिँदै आएको नेपालको ओलम्पिक सहभागिताको यात्रामा तेक्वान्दो क्विन सङ्गिना वैद्यले सन् 2004 गौरवशाली नयाँ इतिहास गरिन्। सङ्गिना छनौट चरण पार गरेर ओलम्पिकमा सहभागिता जनाउने पहिलो नेपाली खेलाडी हुन्। सङ्गिनाको पच्चापलाई लगत्तै 4 वर्षपछि चिनमा भएको बेजिङ ओलम्पिकमा तेक्वान्दोकै दीपक विष्टले पछ्याए। दीपक छनौट चरण पार गरेर ओलम्पिक खेल्ने दोस्रो नेपाली खेलाडी हुन्। ओलम्पिकमा आफ्नै पौरखबाट सहभागिताको अर्को इतिहास निर्माण गर्न नेपालले 16 वर्ष प्रतीक्षा गर्नु पर्यो। दीपक पछि स्यान्टुले 2 महिना अघि गएको जेठमा त्यो गौरवशाली सफलताको कथा रचे। पछिल्लो 2 वर्षदेखि अस्ट्रेलियामा बसोबास गर्दै आएका स्यान्टुले पढाइ र कामबाट बचेको समयमा उतै गरेको मेहनतले उनलाई ओलम्पियन बनाएको हो। अस्ट्रेलियामा दक्षिण कोरियाली प्रशिक्षकसँग तालिम गरेका स्यान्टुले ओलम्पिक छनौटका लागि 2 पटक नेपाल भ्रमण गरे। केही महिना अघि ओलम्पिक छनौटको राष्ट्रिय छनौटमा सफलता पाएपछि स्यान्टु जेठमा दक्षिण एसियाली छनौट प्रतियोगिता खेल्न नेपाल आएका थिए। दक्षिण एसियाली छनौटबाट विजेता हुने खेलाडीले पेरिसको टिकट काट्ने प्रावधान थियो। स्यान्टुले फाइनलमा नेपालकै संयोग कपालीलाई निराश पार्दै तेक्वान्दो बाहेकको खेलबाट ओलम्पिकलाई छनौट हुने पहिलो नेपाली खेलाडीको रूपमा आफ्नो नाम देखाए। 4 पटकका राष्ट्रिय च्याम्पियन 26 वर्षे स्यान्टुले पेरिस ओलम्पिकका लागि पनि अस्ट्रेलियामै बसेर थप तयारी गरे। 16 वर्षको उमेरमा पहिलोपटक राष्ट्रिय च्याम्पियन भएर 2071 सालमै तहल्का मचाएका स्यान्टु त्यसपछि पनि 3 पटक राष्ट्रिय च्याम्पियन भएका थिए। ओलम्पिक छनौटबाट निकै उत्साहित स्यान्टु उत्कृष्ट प्रदर्शन गर्ने प्रतिबद्धतासहित अस्ट्रेलियाबाट सोझै पेरिस पुगिसकेका छन्। सागमा 1 रजतसहित 4 पदक जितेका स्यान्टु भन्छन्, ओलम्पिकमा देशको प्रतिनिधित्व गर्न पाउनु एउटा खेलाडीका लागि ठुलो उपलब्धि हो। मैले त्यो मौका पाएको छु। यो मौकाको सदुपयोग गर्ने सवालमा म कुनै पनि कसर छोड्न चाहन्न। आफ्नो तर्फबाट 100% दिएर राम्रो नतिजाका लागि प्रयास गर्नेछु।